हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे। आज पनि हजुरहरु समक्ष श्रीमद्देवी भागवत महापुराण का कथाहरू लिएर आउने क्रममा म टिका पौडेल उपस्थित भइसकेको छु। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण यस्तो ग्रन्थ हो जुन ग्रन्थ हाम्रा लागि कल्याणदायक रहेको छ भनेर यहाँ ऋषि सन्त महन्त आदिले बताउनु भएको छ। स्वयं उनै जो जगदम्बा परम्बा भगवती हुनुहुन्छ, उनै परम्बा भगवतीले पनि श्रीमद्देवी भागवत महापुराण जसले श्रवण गर्दछन् भने उनीहरूको, जसले श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दछन् उनीहरूका सारा क्लेशहरू बिस्तार बिस्तार हरण भएर जान्छ भनेर यसरी भन्नुभएको छ। श्रीमद्देवी भागवत महापुराण हाम्रो कल्याण गर्ने ग्रन्थ हो भनेर हामीले बुझ्नु पर्दछ। प्यारा भक्त भागवतहरू, यसरी श्रवण गर्दै आउँदा आजको नयाँ भाग 17 मा तपाईँ हामी उपस्थित भएका छौँ। जय बोलौं भगवती जगन दुर्गा माता की जय होस्। हामीले हिजो कथा श्रवण गरेका थियौँ जो सुद्युम्न थिए। सुद्युम्न यसरी घुम्दै घुम्दै जाने क्रममा जब त्यो जुन वन थियो, त्यो वन जहाँ छोरा छोरी हुने वन, त्यसको नाम के थियो? कुमार वन। त कुमार वनमा पुगिसकेपछि कुमारहरू सबै कुमारी हुनेला। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यस्तो थियो। त यस्ता प्रकारले त्यहाँ पुगिसकेपछि अब उनै सुद्युम्न इला भइहाले। एक दिन बाटोमा अचानक चन्द्रमाका सुन्दर र जवान छोरा बुधासँग उनको भेट हुन गयो। कोसँग? बुधासँग भेट भएछ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले यहाँ भेट भइसकेपछि स्त्रीभि परिवृतां तां तु दृष्ट्वा कान्तां मनोरमां हाव भाव कलायुक्तां चकमे भगवान् बुधा। अनेक सुन्दर सेविकाहरूका साथमा भ्रमण गरिरहेकी सुन्दर र आकर्षक हाउभाउ भएकी पूर्ण युवती रमणी इलालाई देखेर चन्द्रमाका छोरा बुध इलामाथि आसक्त भए। ल हेर्नुहोस् है, को? बुध आसक्त भए। ती सुन्दरी पनि कामदेव जस्ता सुन्दर बुधलाई देखेर यिनलाई म पति बनाउन पाऊँ भन्ने भित्री भाव जागेका कारणले आकुल व्याकुल हुन लागिन्। यस्ता प्रकारले अब दुवैजनाले एक अर्कालाई मन पराए। यसको मतलब हामीले बुझ्न पर्यो यसरी। यसरी अब सुन्दर बुधलाई देखेर जो इला थिइन् उनलाई पनि पति बनाउन मन लाग्यो। भित्री भाव यस्तो जाग्यो। यस्तो भाव जागेका कारण आकुल व्याकुल भइन्। यसरी एकअर्कालाई मनमा प्रीति जागेका कारण केही दिनपछि बुध र इलाको भेटघाट हुन गयो र विवाह पनि सम्पन्न भयो। यसरी बताइएको छ। यस्ता प्रकारले त्यस पछाडि दाम्पत्य जीवनको माधुर्यको भोग गर्दै चन्द्रमाका छोरा बुधले इला नामकी सुन्दरीका गर्भबाट कालान्तरमा गएर केही समय पछाडि पुरुरवा नाम गरेको सुन्दर पुत्र पैदा गरे। यस्तो अवस्था भयो। हेर्नुहोस्, मन परापर हो, विवाह भयो, छोरा पनि जन्मियो। पुत्र पैदा भएपछि इला वनमा बसिरहेकी थिइन्। त एक दिन चिन्तित अवस्थामा उनी भइन्। एकदम चिन्तामा परिरहेकी थिइन्। उनले एक दिन चिन्ताकै क्षणमा आफ्ना कुलगुरु उत्तम मुनि वशिष्ठको सम्झना गरिन्। ओहो, लु भएन यो तरिकाले त। म कताको पुरुष थिएँ, अहिले स्त्री भएकी छु। त्यही पनि अहिले स्त्री भएर पनि छोरो पनि जन्मिसक्यो। यो तरिकाले त हुँदैन। उता मेरा जनताले के भन्दै होलान्? आफ्नो स्थिति यता यस्तो छ। त पहिले जसरी
छोरी हुँदाखेरि छोरा बनाउनु भएको थियो आफ्ना गुरु वशिष्ठले। यो इतिहास उहाँले सुन्नुभएको थियो। अब फेरि आफू छोरी भइयो त छोरो बन्नु पर्यो, अब पुरुष बन्न पर्यो। यसका लागि आफ्ना गुरु वशिष्ठलाई स्मरण गर्न पुगिन्। इलाले सम्झना गर्ने बित्तिकै ऋषि वशिष्ठ त्यहाँ तुरन्त आइपुग्नुभयो। सुद्युम्नको त्यो अवस्था देखेर उनको मनमा करुणा जाग्यो। कसको मनमा? ऋषि वशिष्ठको मनमा। वशिष्ठले आफ्ना शिष्यको कल्याणका लागि सबैको कल्याण गर्नुहुने देवता भगवान शिवको आराधना गर्न लाग्नुभयो। हे मेरो भगवान, हे मेरो भगवान, मेरो यजमानको रक्षा गरिदिनु पर्यो भनेर गुरुले यसरी बारम्बार प्रार्थना गरेपछि भगवान उनै जो शङ्कर हुनुहुन्छ, भोलानाथ होइन, सबैको उद्धार गर्नेवाला, उहाँ अत्यन्त प्रसन्न भइबक्सन भो। प्यारा भक्त भागवतहरू, वशिष्ठ ऋषिमाथि खुसी हुनुभएका भगवान शिवले उनले चाहेको वरदान दिनुभयो। वशिष्ठले आफ्ना प्यारा राजा सुद्युम्न जो पुरुष रूपमा पूर्ववत फर्केर आउन् भन्ने भावना लिएर आर्त प्रार्थना गरेका थिए। तब वशिष्ठ ऋषिले यसरी प्रार्थना गर्नुभएको थियो भनेर सुतजीले नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरूलाई यस्ता प्रकारको यो आख्यान कथा सुनाउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, त्यही कथा हजुरहरूलाई यहाँनिर मैले राखिरहेको छु। त शिवजीले पनि आफ्नो वचनलाई असत्य नहुने गरी भन्नुभयो। त्यो समयमा भगवान भोले बाबा प्रकट हुनुभयो र उहाँले भन्नुभयो, अब राजा सुद्युम्न 1 महिना पुरुष हुनेछन्। हे ऋषि वशिष्ठ, र 1 महिना आइमाई हुनेछन्। हे ऋषि वशिष्ठ, अब तिम्रा यजमान यस्ता हुनेछन्, 1 महिना पुरुष हुनेछन्, 1 महिना महिला हुनेछन्। किनभने मेरो श्राप छ, यो श्राप पनि उल्लङ्घन हुन भएन। अब वरदान मागिहाल्यो, किनभने आफ्नो यजमानको उद्धार गर्नका लागि गुरुजी तत्पर रहनु पर्दछ। त्यसै कारणले गर्दा तपाईँ पनि तत्पर रहनुभयो। आफ्नो यजमानको कल्याण गर्नुपर्छ भन्ने भावनाले तपाईँले आराधना गर्नुभएको छ, तपस्या गर्नुभएको छ। त मैले पनि अब वरदान त दिनु पर्यो। अब यो दुईटै, एउटा श्राप एउटा वरदान, यो दुवै फल पुरा हुने गरी मैले के गरिदिएँ? 1 महिना पुरुष 1 महिना महिला हुने यो उत्तम वरदान दिएँ। अब यसरी भगवानले भन्नुभयो। प्यारा भक्त भागवतहरू, अब यसरी भनेर उहाँ त अन्तर्ध्यान भइहाल्नुभयो। अब यता के हुनेछ त? पुरुष हुँदा उनलाई सुद्युम्न भनिनेछ भने आइमाई हुँदा अथवा महिला हुँदा, होइन, यता आइमाई भन्नु हुँदैन, महिला भन्नुपर्छ। तर यहाँनिर अब यस्तो जो शब्दहरूलाई हामीले अलिकति ख्याल गर्नु पर्यो। प्यारा भक्त भागवतहरू, त उनलाई जो स्त्री भावमा हुनेछिन्, स्त्री स्वभावमा हुनेछिन्, त्यो समयमा इला भनेर भनिनेछ भनेर यसरी भनिएको छ। यसरी वरदान पाएपछि पुरुष रूपमा बदलिएका राजा सुद्युम्न दरबारमा फर्किएर धर्मात्मा ऋषि वशिष्ठको कृपाले शासन कार्य सञ्चालन गर्न लागे। प्यारा भक्त भागवतहरू, जय बोलौं भगवती उमा की जय होस्। अब यस्ता प्रकारले राज्य गर्न लागिसकेपछि 1 महिना पुगेपछि अब के भयो त? 1 महिना पुग्यो। 1 महिना पुगिसकेपछि अब पुरुष भइन्जेल त शासन गरे। 1 महिना पुगिसकेपछि फेरि स्त्री भावमा बदलिए, स्त्रीको स्वरूपमा बदलिए। त्यस बेला दरबार भित्रै लुकेर रानीहरू बस्ने कोठामा बस्न थाले। प्यारा भक्त भागवतहरू, को सुद्युम्न त 1 महिना फेरि इला भइहाल्थे। स्त्री भाव बदलिएको 1 महिना पुगेपछि पुरुष भावमा प्राप्त हुँदा सुद्युम्न बनेर राज्य गर्दथे। यसरी धेरै समय व्यतीत गरे। प्रजालाई भने आफ्नो राजालाई निरन्तर सक्रिय रूपमा शासनमा खटन पटन गरेको देख्न नपाउँदा ठुलो चिन्ता हो। त पुरुष भइन्जेल शासन गर्ने, महिला भएपछि लुक्ने, त्यो बेला फेरि चोरहरूले उत्पात गरिहाल्थे कि यस्तो हुन्थ्यो। त राजा छैनन्, राज्यको शासन सत्ता अलिकति बलियो छैन भने त्यहाँ त समस्या भइहाल्छ। त यस्तै भयो यहाँनिर। जब स्त्री भएर राजा लुक्नुहुन्थ्यो त त्यो समयमा चोरहरूको बिगबिगी। अब यो समस्याले गर्दा जनताहरू दुखी भए। प्यारा भक्त भागवतहरू एकदम दुखी भए। जनता वास्तवमा उनी राजा हुँदा सुखी थिएनन्। यसको मतलब यसरी बुझ्नु पर्यो। केही समयपछि राजकुमार पुरुरवा तन्नेरी हुँदा भए र सुद्युम्न पनि उनको हातमा प्रतिष्ठानपुरको राज्य सुम्पेर तपस्या गर्न वनतर्फ लाग्दा भए। हेर्नुहोस् है,
त पुरुरवालाई राज्य जिम्मा दिएर सुद्युम्न अब लागे अब म राजा भएको रुचाएन जनताले भनेर आफ्नो छोरालाई राज्य दिएर वनतर्फ लाग्नु सुद्युम्न राजा। त यस्ता प्रकारले अत्यन्त सुन्दर वृक्षका पंक्तिहरूद्वारा सुहाएको वनमा रहँदा राजा सुद्युम्नले नारद मुनिबाट नवारण मन्त्रको दीक्षा लिनुभयो। त नवारण मन्त्रको दीक्षा लिएर श्रद्धा भक्तिपूर्वक मन्त्रको जप गर्न लाग्नुभयो प्यार भक्त भागवतहरू। त्यसपछि उनको जप र आराधनाबाट प्रसन्न भएकी जगदम्बा भवानीले उनलाई प्रत्यक्ष रूपमा आएर दर्शन दिनुभयो। अत्यन्त सुन्दर स्वरूप भएकी मन्द मुस्कानले चारैतिर आभा छरिरहेकी भगवती नवदुर्गा सुद्युम्नका अगाडि उभिनुभयो। जय बोलो भगवती उमा की जय होस्। भगवतीका आँखाहरू मदविह्वल थिए। दिव्य रूप धारण गर्ने नवदुर्गालाई आफ्नै अगाडि पाएर श्रद्धाले गदगद हुनुभएका राजा सुद्युम्न शिर झुकाएर भगवतीको स्तुति गर्नका लागि त्यो समयमा तर्खर गर्न लाग्नुभयो अथवा स्तुति गर्न लाग्नुभयो। कसले? राजा सुद्युम्नले। इला रूपमा रहेका सुद्युम्नले त्यो समयमा भन्न लाग्नुभयो दिव्यम च ते भगवती प्रथितं स्वरूपम दृष्टम मया सकल लोकहितानुरूपम वन्दे त्वदङ्घ्रि कमलं सुरसंग सेव्यं कामप्रदं जननी चापि विमुक्तिदं च। हे भगवती, हजुरको संसारमा दुर्लभ दिव्य रूप संसारकै निमित्त कल्याणकारी छ। देवताहरूको सम्मोहनद्वारा सेवा गरिएको हजुरको भुक्ति दिने र मुक्ति दिने चरण कमलको म वन्दना गर्दछु। हे मेरी आमा, यो संसारमा कुन मानिसले हजुरलाई सम्पूर्ण रूपमा जान्न सक्दछ, किनकि हजुरको विषयमा ऋषि मुनि र देवता पनि आदि अन्त्य नजानेर मोहित हुन पुग्दछन्। हे मेरी आमा, हजुरले म जस्तो अकिञ्चन प्राणीमाथि ऐश्वर्य र दयाको भारी वर्षाउँदा म अचम्ममा परेको छु। हे आमा, हजुरको भावलाई भगवान नारायण, शिवजी, ब्रह्माजी, इन्द्र, सूर्य, कुबेर, अग्नि, वरुण, वायु, चन्द्रमा र अष्टवसुले पनि जान्दैनन् भने म जस्तो मायाको प्रपञ्चमा डुबेको मानिसले हजुरको महिमाको विषयमा कसरी जान्न सक्दछु र? हे मेरी आमा, परम तेजस्वी भगवान विष्णुले समुद्रकी छोरीका रूपमा पैदा भएकी सबका सबै इच्छा पूरा गराउने सात्विकी शक्ति लक्ष्मीका रूपमा रहेकी अनादि सङ्गिनीलाई आफ्नी मानेर दाम्पत्य जीवन चलाउनुहुन्छ। ब्रह्माजीले पनि हजुरलाई राजसी शक्ति जानेर सावित्रीका रूपमा स्वीकार गर्नुहुन्छ। शिवजीले हजुरलाई तामसी शक्तिका रूपमा जानेर महाकालीका रूपमा वर्णन गर्नुहुन्छ। यस्तो हो तैपनि ती शक्तिका स्वामी तीनवटै देवताले हजुर वस्तुतः के हुनुहुन्छ भन्ने कुरा जान्नुहुन्न। हजुरलाई पूर्ण रूपमा कसले जान्दछ, कसले जान्न सक्दछ र? हे भगवती, हे भवानी, यस्ता प्रकारले यहाँ जो राजा सुद्युम्नले तपस्या मार्फत भगवतीलाई अब प्रसन्न बनाइसकेपछि प्यारो भक्त भागवतहरू, अब यहाँनिर जो भगवती प्रसन्न भएर आइसकेपछि सुद्युम्नले यसरी स्तुति गरिराख्नु भएको छ। भन्नुहुन्छ, हे भवानी, म अत्यन्त दृढ बुद्धि भएको मानिस, अमित महिमा भएकी जगतकी आमा, हजुरले म माथि कति दया गर्नुभयो हो, यो त वर्णन गरेर साध्य छैन। म अचम्म पर्छु हजुरले मलाई दर्शन दिइबक्सियो। म हजुरको करुणामय चरित्रलाई राम्ररी जान्दछु। हे माता, हजुरले श्रद्धापूर्वक अहंकार नराखेर सेवा गर्ने भक्तलाई सर्वस्व प्रदान गर्नुहुन्छ। हो, हामीले पनि विश्वासपूर्वक भगवतीको आराधना गरियो भने, उहाँका कथा सुनियो भने र उहाँको त्यो बीज मन्त्र छ नवारण मन्त्र, त नवारण मन्त्रको हामीले प्रत्येक दिन जप गरियो भने भगवतीले हामीलाई कृपा गर्नुहुन्छ। कमलको वनमा निवास गर्ने कमला भएर हजुरले भगवान श्रीहरि विष्णुलाई पतिका रूपमा वर्णन गर्नुभएको छ। हे भगवती, तापनि नारायणले हजुरको महिमा नबुझेर त्यति राम्रो व्यवहार गर्नुहुन्न। हजुरलाई आफ्ना पाउ दबाउन लगाउनुहुन्छ, होइन? हो, कस्तो गर्नुपर्ने हो, कसरी मान सम्मान गर्नुपर्ने हो, अब त्यो पनि हजुरले सिकाउनुहुन्छ। त हजुरले पाउ दबाउनुहुन्छ। हजुर त यति दयालु हुनुहुन्छ,
आफ्ना पतिका पाउ दबाउनुहुन्छ। हजुर नै हुनुहुन्छ, फेरि हजुर नै भगवान श्री विष्णुकी पत्नी पनि बन्नुहुन्छ। हजुर नै भगवान शङ्करकी पत्नी पनि बन्नुभएको छ अर्को रूप लिएर, होइन? तत्त्व त्यही हो। उनै श्री महाकाली, उनै महालक्ष्मी, उनै महासरस्वती। पुराण पुरुष भगवान विष्णुले प्रसन्न भएर आफूले पाउ दबाउन लगाए तापनि हजुरको पाउको प्रहार पनि चाहनुहुन्छ। वास्तवमा अशोक वृक्षले सुन्दरी युवतीको पाउको प्रहार पाउँदा आफ्ना फूलहरूलाई विकसित गराउँछ भन्ने अनुश्रुतिको सम्झना हुन्छ। हे सुन्दर चरित्र भएकी हे माता, हे भगवती, हे आमा, हजुरको विशाल शान्त र अलङ्कारद्वारा अलङ्कृत छाती रूपी शय्यामा हजुर विराजमान हुनुहुँदा कालो बादलको बीचमा बिजुली चम्केको शोभा हुन्छ। हे मेरी आमा, हे भगवती, संसारका स्वामी भएर पनि हजुरलाई छातीमा धारण गर्ने भगवान श्री हरि विष्णुको वाहन बनेको होइन, यसरी बताइएको छ। के यस्तो होइन र? संसारका स्वामी भएर पनि हजुरलाई छातीमा धारण गर्ने विष्णु हजुरको वाहन बन्नु भएको होइन र? यसको मतलब यसरी भनिएको हो, आज हजुरले रिसाएर भगवान श्री हरि विष्णुलाई छाडिदिनुहुन्छ भने अरूद्वारा तिरस्कार प्राप्त हुँदा प्रतिकार गर्ने शक्ति नभएका विष्णुले संसारको पालन गर्न सक्नुहुन्न। हजुरले यदि छोडिदिने हो भने उहाँले कहाँ पालन गर्न सक्नुहुन्छ? यो हजुरको शक्तिले गर्दा हो। संसारमा देखिएको छ कि शक्ति नभएको, सम्पत्ति नभएको र निष्क्रिय मानिसलाई उसका परिवारका मानिसले पनि छाडिदिन्छन् भन्ने कुरा प्रत्यक्ष संसारमा देखिएको छ। हजुर शक्ति हुनुहुन्छ, यदि हजुरले छोडिदिनु भयो भने सबै कुरा सकिन्छ। हे मेरी आमा, हे भगवती, ब्रह्मा आदि देवता पनि कुनै समयमा उहाँहरू पनि स्त्री रूपमा रहनु भएको थियो। हजुरकै चरण कमलको सेवा गरेर तिनीहरूले हजुरबाट पुरुषको रूप प्राप्त गरेका हुन्। के यो साँचो होइन र? यो पनि साँचो हो। हे पराक्रम की स्वामिनी भगवती, हजुरको शक्तिको बयान मबाट हुन सक्दैन। मबाट कसरी हुन सक्दछ? म त वर्णन नै गर्न सक्दिनँ, मैले त प्रयास गर्दैछु। हे आमा, हे जगदम्बा, हजुर नारी होइन, पुरुष पनि होइन, निर्गुण पनि होइन र सगुण पनि होइन। हजुर विलक्षण तत्व हुनुहुन्छ भन्ने मेरो विचार रहेको छ। हे भगवती, हे मेरी आमा, हजुर जस्ती भए पनि, जुन रूपमा रहे पनि म हजुरको पाउमा भक्तिपूर्वक प्रणाम गर्दछु। हे जगदम्बा, मेरो बारम्बार हजुरसँग प्रार्थना छ कि हजुरमा मेरो अचल भक्ति रहिरहोस्। म त यही चाहन्छु। यसरी सुद्युम्नले प्रार्थना गर्नुभयो, सुद्युम्नले यसरी स्तुति गर्नुभयो। इति स्तुत्वा महिपालो जगाम शरणं गता तदा परितुष्टा ददहु देवी तत्र सायुज्यमात्मनि। यसरी स्तुति गरेर राजा सुद्युम्न भगवती दुर्गाका पाउमा पर्नुभयो। भगवतीले पनि अति प्रसन्न भएर उनलाई सायुज्य मोक्ष प्रदान गर्नुभयो। देवीकै अनुकम्पाबाट सुद्युम्नले मुनिहरूका लागि पनि दुर्लभ शाश्वत परम पद प्राप्त गरे भन्ने कथा प्रसङ्ग यसै अध्यायबाट तस्या देव्या प्रसादेन मुनिनामपि दुर्लभम। प्यारा भक्त भागवतहरू, यसरी यहाँनिर कथा वर्णन गरिएको छ। अगाडि गएर सुतजी भन्नुहुन्छ, सुद्युम्ने तु दिवं याते राज्यं चक्रे पुरुरवः सगुणस्य सुरूपस्य प्रजारञ्जन तत्परः। अगाडि गएर सुतजीले भनिबक्सनुहुन्छ, सुद्युम्न दिवंगत भएपछि प्रजाहरूको खुसियालीमा रमाउने राम्रा गुण भएका र स्वरूपले आकर्षक महाराज जो पुरुरवाले राज्य सञ्चालन गरिरहेका छन्। अब कुन पुरमा? प्रतिष्ठान नाम गरेको पुर, त्यो प्रतिष्ठानपुर नाम गरेको राज्य थियो। त्यो अत्यन्त रमणीय थियो। त्यस रमणीय राज्यमा सबै प्रकारका धर्मका ज्ञाता र प्रजाको पालनमा कुशल राजा पुरुरवाले सबै मानिसहरूद्वारा प्रशंसा गरिएको सुशासन सञ्चालन गर्दा भए। अगाडि गएर यस्तो राज्य सञ्चालन भयो कि त्यो राज्यमा कुनै पनि लुटपाट चोरी डकैती हुँदैन थियो। तर शासन सत्ता बलियो भएपछि त्यहाँ के हुन्छ त? केही पनि हुन्न। हो, यस्तो राज्य थियो। पुरुरवाको राज्य सम्बन्धी विचार विमर्श अत्यन्त गोपनीय हुने गर्दथ्यो। अरू राज्यका राजाहरू के कस्तो मन्त्रणा गर्दैछन् भन्ने कुरा पनि उनको जानकारीमा रहन्थ्यो।
राजा पुरुरवा उत्साह शक्ति मन्त्र शक्ति र प्रभु शक्तिले विद्यमान भएको हुनुहुन्थ्यो। उहाँमा जागर पनि थियो, उहाँमा मन्त्र शक्ति पनि थियो, केही तन्त्र मन्त्र पनि आउँथ्यो। कसैले तन्त्र मन्त्रले बिगार्न खोजे पनि रक्षा गर्नुहुन्थ्यो। त त्यसलाई चाहिँ कसैले चाहिँ आफू नलागि अनुपयोगी तन्त्र मन्त्र गर्छ भने त्यसलाई फर्काइ पनि दिनुहुन्थ्यो। अहिले प्रभु शक्ति भगवानको शक्ति पनि थियो, किनभने भक्तिभाव उहाँमा थियो। उहाँ त भगवानका अनन्य भगवतीका अनन्य भक्त हुनुहुन्थ्यो। साम दाम दण्ड र भेद नामक राजनीतिक उपाय उनको बसमा थिए। तिनले ब्राह्मण वैश्य क्षत्रिय आदि गरिएका जति पनि चारै वर्ण आदि थिए, ब्रह्मचर्य आश्रम अनि गृहस्थाश्रम, वानप्रस्थाश्रम अनि सन्यास आश्रम, चारै आश्रमका मानिसहरूलाई आफ्नो धर्ममा प्रवृत्त बनाउँदै राज्यमा शासन चलाउनु भएको थियो। कसले? पुरुरवा नाम गरेका राजाले। राजा पुरुरवाले ठुला ठुला दक्षिणा दिने महायज्ञ गराउनु भयो। अन्त्यमा पवित्र वस्तुहरूको दान पनि गर्नुभयो। आफ्नो पवित्र हातहरूले पवित्र वस्तुको के गर्नुभयो? दान पनि गर्नुभयो। प्यारा भक्त भागवतहरू, पृथ्वीलोकका राजा पुरुरवाको रूप चरित्र, उदारता, उत्तम गुण, ऐश्वर्य र वीरताको प्रशंसा थाहा पाएर स्वर्गकी अप्सरा उर्वशी वशीभूत हुन पुगिन्। उर्वशीले सुनिन् नि इन्द्रको मुखबाट। अन्य अन्य त्यहाँ नारदजीहरू पनि आइराख्नुहुन्थ्यो उहाँहरूको मुखबाट पनि। ओहो, पृथ्वीलोकमा त यस्ता प्रतापी राजा छन् अरे भन्ने कुरा उर्वशीले सुनिन् स्वर्गमा। पुरुरवाले राज्य गरिरहँदा उर्वशी पनि ब्रह्माजीको श्राप परेका कारण पृथ्वीमा मनुष्य योनिमा आएकी थिइन्। ती सुन्दरी उर्वशीले पुरुरवाका उदात्त गुणबाट अवगत भएर उनलाई मनैदेखि पतिको रूपमा स्वीकार गरिन्। प्यारा भक्त भागवतहरू, जब जब स्वर्गमा चाहिँ पुरुरवाको कुरा हुन्थ्यो त्यो समयमा ओहो यिनलाई पति बनाउन पाए त भन्थिन्। त त्यस्तै उनले सोच राख्दथिन्। त एक दिन के भयो त भन्दा यहाँ एक दिन उनले राजा पुरुरवासँग विवाह गर्न पुगिन्। विवाह गरेर दाम्पत्य जीवन बिताउने सवालमा उनी पनि आफूप्रति आकृष्ट भएको पुरुरवा पनि आफूप्रति आकृष्ट भएको थाहा पाएर एउटा शर्त राखिन् विवाहको बेलामा। के शर्त राखिन्? यहाँ शर्त त एक दुईवटा छन्, यहाँ दुई तीनवटा। के? घृतम मे भक्षणम नित्यम नान्यत किञ्चिन्नृपाशनम नेक्षे त्वाम च महाराज नग्नमन्यत्र मैथुनात्। त पुरुरवाले विचार गरेछन् कि पुरुरवाले विचार गरे कि अब यी उर्वशीलाई पत्नी बनाउन पाए त भन्ने यता पुरुरवालाई पनि भयो, उता उर्वशीलाई पनि के भयो भन्दा त पुरुरवा त एकदम सुन्दर छन्, त यिनलाई पति बनाउन पाए हुन्थ्यो भन्ने भाव जागेको छ। त पति बनाउनका लागि अब यहाँनिर उनी पनि तयार छिन्। यता राजाको भाव बुझिसकेपछि शर्त राखिन्। भनिन् उनले, के भनिन्? हे राजा, यी दुईवटा भेडाका बच्चाहरूलाई मैले साथमा ल्याएकी छु। मैले तपाईको समक्षमा नासोको रूपमा यो दुईवटा भेडालाई मैले राख्नेछु। भेडाका बच्चालाई एउटा शर्त हो। अरूलाई मान अनि सम्मान दिन सिपालु हे राजा, तपाईले यी दुईवटा भेडाको रक्षा गर्नुहोस्। फेरि म तपाईका सामु अर्को शर्त पनि राख्दैछु कि म तपाईकी रानी भएर रहँदा मैले घिउ बाहेक अरू केही पनि खाने छैन। मलाई घिउ मात्र खानु छ, यसको मतलब म घिउ मात्र खान्छु। अर्को तेस्रो पनि शर्त रहेको छ। हे महाराज, हामी दुई दम्पति एउटै कोठामा रही सहवास गर्दाको समयमा अरू कुनै पनि अवस्थामा त्यो समयमा जुन सहवास गर्दाको समयमा भन्दा अन्य समयमा अन्य अवस्थामा मैले तपाईलाई नग्न अवस्थामा दर्शन गर्ने छैन। यी मेरा तीनवटा शर्त हुन्। यदि यस्तो भयो भने कुनै दिन यो अवस्थाभन्दा बाहिरी कुनै पनि अवस्थामा यदि मैले तपाईलाई नग्न अवस्थामा देखेँ भने त्यतिखेर तपाईलाई मैले छोडिदिनेछु। त्यतिखेर तपाईले केही भन्न पाउनुहुन्न है। यस्तो शर्त भयो प्यारो भक्त भागवतहरु। यी मेरा तीनवटा शर्त हुन्। तपाईले यी शर्तहरूलाई पालन गर्न पुरा पूर्ववचन दिनु भएमा म यसै वखत तपाईकी रानी भएर भित्रिनेछु भनेर यसरी शर्त राखेकी थिइन् प्यारो भक्त भागवतहरु। विवाह हुनुभन्दा अगाडि तपाईले मेरा शर्तहरू राम्ररी पालन गर्नुहुन्न भने म तपाईलाई छाडेर जानेछु। यो साँचो कुरा हो, फेरि ख्यालठट्टा होइन। उर्वशीले जे यस्ता शर्तहरू तिर्स्याएकी थिइन् तिनलाई राजा पुरुरवाले सहर्ष स्वीकार गरे।
उर्वशी पनि ब्रह्माजीको श्रापबाट मुक्ति पाउने इच्छाले राजा पुरुरवालाई शर्थमा चुकाएर उनकी पत्नी बनी रहन थालिन्। अब यता पुरुरवाकी पत्नी बनिन्, उनको इच्छा पनि पुरा भयो। उर्वशीद्वारा मोहित भएका राजा पुरुरवा सबै धर्मकर्म छाडेर अनेकौं वर्षसम्म उर्वशीका साथमा भोग विलासमा आसक्त हुन लागे। अब उर्वशीलाई नै सपना विपनामा चिताइरहने राजा पुरुरवा उनीमाथि धेरै माया मोह बसेका कारण एक क्षण पनि उर्वशी बिना रहन सक्दैनथे। यता जाँदा पनि उर्वशी, उता जाँदा पनि उर्वशी, हे मेरी उर्वशी भन्थे। जतिखेर उर्वशीका साथमा रहन लागे राजा। यसरी उर्वशी र राजा पुरुरवाका भोग विलासले मधुर मिठा दिन एवं वर्षहरू बित्दै गए। एक दिनको कुरो हो। अब यहाँ एक दिन देवलोकमा राजा इन्द्रले आफ्नो सभामा उर्वशीलाई नआएको जानेर धेरै समय व्यतीत भइसक्यो। होइन, कहाँ गइन् उर्वशी? त उर्वशी बेगर त स्वर्ग नै एकदम नराम्रो जस्तो लाग्थ्यो कि इन्द्रलाई। त उर्वशीलाई नआएको जानेर गन्धर्वहरूसँग सोधे, हे गन्धर्वगण, तिमीहरू सबै पृथ्वीमा जानु पर्दछ, उर्वशी कहाँ गइन् खोजेर ल्याउनु पर्यो। यसरी जानु पर्दछ तिमीहरू पृथ्वीलोकमा। शर्थमा चुकेका राजाको घरबाट 2वटा भेडा चोरेर उर्वशीलाई पनि यहाँ लिएर आउनु पर्दछ। मैले यो जानिसकेँ, यो बुझिसकेँ कि उर्वशी त पुरुरवाका चाहिँ राज्यमा पुरुरवासँग बसिरहेकी छन् अरे। त साथमा भेडा पनि लगेकी थिइन्, ब्रह्माजीको श्राप थियो। त मर्त्यलोकमा जानु परोस् भनेर त गइछिन्। त गएर तिमीहरूले लिएर आउनु भनेर दूतहरूलाई यस्ता प्रकारले राजा इन्द्रले हराए। मलाई उर्वशी बिनाको यो स्वर्ग मन परेको छैन। कुन उपायले ती सुन्दरीलाई ल्याउन सकिन्छ त्यो उपाय प्रयोग गरेर मलाई उर्वशीसँग भेट गराउने काम गर भनेर यसरी जो इन्द्रले आफ्ना चाहिँ कोही नजिकका यसो दूतहरूलाई देवताहरूलाई यसरी इन्द्रले भन्नुभयो। इन्द्रले यसरी आज्ञा दिएपछि विश्वावसु आदि मुख्य मुख्य गन्धर्वहरूले त्यो समयमा गन्धर्वहरूले पुरुरवाको दरबारमा गए। अब उर्वशीलाई ल्याउनको लागि उपाय गर्न पर्यो। उर्वशीलाई त फर्काएर ल्याउनु पर्यो। त पुरुरवाको दरबारमा गई रातको कालो अन्धकारमा राजा पुरुरवालाई उर्वशीका साथमा भोग विहार गरिरहेको देखेर तिनले नासोका रूपमा राखेका 2वटा भेडा चोर्न लागेछन्। त्यो समयमा भेडा चोरे, ल हेर्नुहोस् है, भेडा चोरेर लिएर जान लागे। भेडा लिएर आकाश मार्गमा उड्दै गर्दा चोरिएका ती भेडाहरू बडो जोरदार शब्दले चिच्याउन लागे। भेडा कराउन लागेछन् नि, त चिच्याउन लागे। आफ्ना छोरा समान मानिएका र पालिएका भेडाहरूको बिलाप सुनेर उर्वशी राजा पुरुरवासँग ज्यादै रिसाइन्। त्यो समयमा हेर हेर हेर, भेडा चोरले चोरेर लगिसक्यो, मस्त मस्त सुत्या छन्, यी यिनको काम छैन। एकदम रिसाइछिन्। उनले भनिन्, हे राजन, मैले तपाईँको समक्षमा तपाईँले भेडाको रक्षा गर्नुपर्छ भनेर जुन पहिलो शर्त राखेकी थिएँ त्यो आज भङ्ग भयो। तपाईँको विश्वास गरेर मैले धोका पाएँ, किनकि पुत्र समान मानिएका मेरा ती प्यारा भेडालाई चोरहरूले चोरिसकेका छन्। तर तपाईँलाई केही थाहा नभएको जस्तो छ। के थाहा नभए जस्तो गर्नुभएको हो? तपाईँ घरमा स्त्री मानिस जस्तो भएर किन सुतिराख्नु भएको छ? चोरले भेडा चोरेर लगिसके। आफूलाई ठुलो वीर सम्झने तर व्यवहारमा नपुंसक र अधमपति भएका कारण आज मेरो सर्वस्व लुटियो, हे मेरो भगवान भनेर उर्वशीले यसरी विलाप गर्न लागिन्। प्यारा भक्त भागवतहरू, प्राण जस्ता प्यारा मेरा 2 भेडा मलाई छाडेर गए भनेर विलाप गर्न लागिन्। उर्वशीलाई यस्तो विलाप गरिरहेको देखेर उनको प्रेममा आसक्त भएका पुरुरवा अब एकदम आतिए। अब त्यो समयमा लुगा पनि लाउन ख्याल भएनछ। प्यारा भक्त भागवतहरू अब भोग विलासमा हुनुहुन्थ्यो, रातिको समय थियो, त लुगा लगाउने कुराको पनि ख्याल भएन। भेडा चोरलाई समात्छु भन्दै नग्न अवस्थामा दगुर्न लागे तरबार बोकेर। त दगुर्न लागे त्यसै बेला गन्धर्वहरूले राजाको महलमा बिजुलीको आभा फैलाइदिए। देवताहरूले पनि बिजुली चम्काइदिएछन्। अब छर्लङ्ग उज्यालो भयो। त्यो आभा फैलिएपछि त्यहाँबाट स्वर्गतर्फ जान चाहने उर्वशीले राजालाई नाङ्गो अवस्थामा देख्न पुगिन्। जय बोलो भगवती उमा की जय होस्। ल हेर्नुहोस्, शर्त 2वटा शर्त चुकिसक्यो। गन्धर्वहरू ती 2 भेडा छाडेर अब त्यहाँबाट भागे। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। तर यता उर्वशीले के शर्त राखेकी थिइन्?
यदि नग्न अवस्थामा मैले देखेँ भने म छोडेर हिँडिदिनेछु भनेर शर्त राखेकी थिइन्। त भागे। अब भेडा छोडेर आफ्नो काम पुरा गरिहाले। अब यति भएपछि त शर्त भङ्ग भयो। त उर्वशी फर्केर स्वर्गमा आउँछिन् भन्ने लागेको छ। त यस्तै भयो। अब यहाँ थाकेका र नग्न अवस्थामा रहेका राजा भेडा लिएर अब तुरुन्त घरमा आउनुभयो। घर आउँदा उर्वशीलाई धरती छाडेर स्वर्गतर्फ गएकी भन्ने कुरा थाहा पाउनुभयो। कसले थाहा पाउनुभयो त भन्दा पुरुरवाले। ल हेर्नुहोस् है, अघि आइसक्दा त उर्वशी त छोडेर गइसक्नु भएछ, गइसकी छिन्। ल हेर्नुहोस् है प्यार भक्त भागवतहरु। अब हेरे हेरे राजा अब उर्वशीको प्रेममा एकदम पागल भएका राजा अत्यन्त दुखी भएर विलाप गर्न लागे। प्यार भक्त भागवतहरु त्यसपछि आफ्नो नग्न अवस्था सम्झेर लाज पनि माने। वास्तवमा पुरुरवा नाङ्गिएपछि सुन्दरी उर्वशी तुरुन्तै स्वर्गतर्फ गएकी थिइन्। नग्नम भिक्षपतिम नारी गतासा वरवर्णिनी भनेर बताइएको छ श्रीमद्देवी भागवत महापुराण। पत्नीको वियोगले व्याकुल भएका विवश कामदेवद्वारा पीडित र एकमात्र उर्वशीमा आसक्त राजा पुरुरवा विलाप र शोक गर्दै देश देशान्तरमा भ्रमण गर्न लागे। प्यारभक्त भागवतहरु यो कथा हामीले श्रीमद् भागवत महापुराणमा पनि अलिअलि पक्कै पनि सुनेका होलाौं कि यो कथा हजुरहरूले पुरुरवाको यो कथा प्रसंग पक्कै सुन्नु भएको छ। यसरी अब के भयो त प्यारभक्त भागवतहरु भन्दा यहाँनेरि पत्नीको वियोगले व्याकुल भएका छन्। को अब पुरुरवा एकमात्र उर्वशीमा आसक्त थिए। ल हेर्नुहोस् है, विलाप गरे, शोक गर्दै देश देशान्तरमा भ्रमण गर्न लागे। यसरी भूमण्डल भ्रमण गर्ने क्रममा उनी एक दिन कुरुक्षेत्रमा जाँदा त्यो समयमा उर्वशीलाई देख्ने मौका पाएछन्। त्यो समयमा फेरि ल हेर्नुहोस् है, कुरुक्षेत्रमा उर्वशी घुम्न आउनु भएको रहेछ। त त्यो समयमा राजाले देखिसकेपछि आफूले मनले चिताइएकी रानीलाई एक्कासी देख्न पाउँदा प्रसन्न अनुहार भएका उत्तम राजा पुरुरवाले मिठो वचन उच्चारण गर्दै भने, हे प्रिया उर्वशी, एकछिन पख कहाँ जाँदैछौ? हे कठोर मन भएकी रानी, म तिमीमा ज्यादै आसक्त छु। म तिम्रै बसमा छु। मैले जानी नजानी कुनै अपराध गरेको पनि छैन। त्यसो हुँदा तिमीले मलाई छाडेर जानुपर्ने के कारण थियो? तिमीले शर्त राखेकी थियौ त त्यो शर्त भङ्ग भयो। तर त्यो मैले जानेर होइन, नजानेर तिम्रो रक्षा गर्नका लागि, तिम्रा भेडाको रक्षा गर्नका लागि मैले यो काम गरेको थिएँ। तर तिमीले त मलाई छाड्देऊ। यो हुन्छ यस्तो? मलाई नछाड, मलाई नछाड, मलाई नछाड। हे सुन्दरी, तिमीले जुन मेरो शरीरलाई माया गर्थ्यौ, जुन शरीरलाई तिमीले आफ्नो प्रेमका कारण यहाँसम्म तानेर ल्यायौ, त्यो शरीर तिमी सँगसँगै बस्न नपाएमा यही लास बनेर पल्टिनेछ। अब हे देवी, जब मेरो शरीर लास बन्नेछ त्यसलाई बुवासा र कौवाले खानेछन्। यसरी विलाप गरिरहेका दुखी दिनहीन काम पीडित र लाचार राजासँग उर्वशीले कुरा गरिन्। त्यो समयमा उर्वशीले भनिन् नि, के भनिन् अब हेर्नुहोस् है, यहाँ बुझ्ने कुरा आएको छ। अब मूर्खोसी नृपशार्दूल ज्ञानम कुत्र गतम तव क्वापि सख्यम न च स्त्रीणाम वृकाणामिव पार्थिव। हे श्रेष्ठ राजा, तपाईँ मूर्ख हुनुहुन्छ, एकदम मूर्ख हुनुहुन्छ। तपाईको ज्ञान चेतना कहाँ गयो? हे नरेश, स्त्रीहरूले कसैसँग पनि स्थिर मित्रता म जस्ता फेरि स्त्रीहरूले गर्दैनन्। यो कुरा विचार गर हैन। जस्तै अब कोही वेश्या अथवा भनौँ अथवा कोही गणिकाले एउटै मात्रै पुरुषलाई प्यार गरेर बस्छन् त? बस्दैनन् हैन। एउटा पुरुषलाई प्यार गरौ, फेरि त्यहाँबाट अर्को पुरुष, फेरि अर्को पुरुष, हो त्यस्तो फेर्छन्। पतिव्रता स्त्री जस्तो हुँदैनन्। त्यसैले हामी त स्वर्गका अवसर आउँ, तिमीले चिनेकै छैनौ। यो कुरा बुझ, तिनीहरू त बुवासा जस्ता हुन्छन्। यति पनि तपाईले बुझ्नु भएन? म जस्ती चञ्चला नारीसँग ज्यादै स्नेह गर्ने तपाईँ नै मूर्ख हो। म मूर्ख होइन, म त एक दिन भोग गर्न चाहन्थे, सक्यो। त तपाईले धोका पाउनुभयो। म जस्तो नारीलाई कहिले पनि विश्वास गर्नु हुँदैन। राजाहरूले स्त्री जाति र चोरहरूसँग कहिले पनि विश्वास गर्नु हुँदैन। यो कुरा बुझिराख्नुहोस् तपाईले। न विश्वासो हि कर्तव्य स्त्रीषु चौरेषु पार्थिवैः भनेर बताइएको छ। कसले भन्दै गरेको हो यो शब्द? यो उर्वशीले भनेको शब्द हो। कस्ता नारीहरू? फेरि सबै नारीहरू होइन। नारीहरूको विश्वास हो भने त कसरी घर व्यवहार चल्छ? चल्दैन नि त। तर त्यस्ता ती दुष्ट नारीहरूको विश्वास कहिले गर्नु हुँदैन हैन। पुरुष पनि दुष्ट हुन्छन्, नारी पनि दुष्ट हुन्छ। यो हामीले बुझ्नु पर्दछ। तर उर्वशीले भनेको कुरा चाहिँ एकदम जान्न योग्य र बुझ्न योग्य छ।
कि कस्तो म जस्तो भन्नुको मतलब अब हामी आफैले बुझ्ने हो। अब तपाईँ आफ्नो घर जानुहोस्, यो रोएर कराएर हुनेवाला केही पनि छैन। सुख भोग गर्नुहोस्, जानुहोस् आफ्नो घरमा, मलाई सम्झेर मनमा कुनै पनि चिन्ता नलिनुहोस्। उर्वशीले यसरी सम्झाए तापनि ज्यादै भोगमा आसक्त भएका कारण राजालाई कर्तव्यको ज्ञान भएन। आफू मन परी आचरण गर्ने, मन लागेको ठाउँमा जानेर अप्सराको प्रेममा पागल भएका कारण उनलाई ज्यादै दुःख लाग्यो। प्यारभक्त भागवतहरू सुताजी भन्नुहुन्छ, शौनकादि 88,000 ऋषिहरूलाई इति सर्वम समाख्यात उर्वशी चरितम महत्। हे ऋषिहरू, तपाईहरूका समक्ष मैले उर्वशीको विचित्र चरित्रको बयान गरेँ। यसरी पुरुरवाले दुःख पाउनु परेको थियो। यो सामान्य साहित्य होइन, यो इतिहास हो, यो कथा हो, वेदमै बताइएको कुरा हो। वेदे विस्तारितम चैतत संक्षेपात कथितम मया। वेदमा बताइएको कुरा हो यो कथा भनेको। त्यसैले यो ज्ञान, यो महिमा बुझ्न जान्न जरुरी छ। जसले यो जान्यो, जसले बुझ्यो, यो कथा जसले सुन्यो, उनीहरूका पाप र शोक ताप सबै नष्ट भएर जान्छन् भनेछ उनका कथा यसै अध्यायबाट। जय बोलो भगवती उमा की जय हो।